यो भाँडो के हुन्छ अरे बाङ्गिन्छ। बाङ्गिएपछि के हुन्छ अरे यसको मुभमेन्ट जुन लिक्विडको मुभमेन्ट हुन्छ यो मुभमेन्ट यसरी हुन्छ। त्यस्तै वाटरमा पनि यसको मुभमेन्ट यसरी हुन्छ र यसरी भइराख्दा मुभमेन्ट यसरी भइराख्दा डियर स्टुडेन्ट्स के हुन्छ भनेदेखि यो स्लो मुभ हुन्छ र यो के हुन्छ अरे फास्ट मुभ हुन्छ। यसको मिनिङ के देखियो भने यहाँ पनि प्यारलल फोर्स अप्लाई गरे हो, दुवै सर्फेसमा प्यारलल फोर्स अप्लाई गरे हो, त यसमा हनी चाहिँ स्लो मुभ हुन्छ तर वाटर चाहिँ फास्ट मुभ हुन्छ। भन्नुको मतलब योसँग इक्वल अपोजिङ गर्ने फोर्स जुन फोर्स छ यो प्यारलल फोर्ससँग त्यसलाई नै हामी के भन्छौँ रे भिस्कस फोर्स भन्छौँ। सो तपाईले देख्नुभयो होला बाटो बनाउने जुन अलकत्रा हुन्छ जसलाई हामी कोल्टार भन्छौँ त्यो कोल्टारमा कति झनै के हुन्छ अरे भाँडो छोडेर भाग्दैन जबसम्म त्यसलाई मजाले पगाल्दैन, देख्नु होला। सो यसरी यसको स्क्रिनशट लिनुस् र अगाडि बढ्न हामीलाई सजिलो हुन्छ। अगाडि बढ्यौँ भने the property of fluid in motion by virtue of which it opposes relative motion between different layers and it opposes motion of another body through that fluid is known as viscosity. So यो के हो रे property हो, कसको property fluid को, liquid and gas both को। The opposing force existing between two adjacent layers of fluid in motion is called viscous force. यो रेस्टमा हुँदैन डियर स्टुडेन्ट, जति बेला रिलेटिभ मोसन ल्याउँछ त्यति बेला अपोजिङ गर्ने फोर्स हो। सो यसमा के हुन्छ भने लिक्विडमा पनि हुन्छ भिस्कस फोर्स र ग्यासमा पनि हुन्छ। सो लिक्विडमा हुँदाखेरि डियर स्टुडेन्ट्स के हुन्छ भनेदेखि ड्यू टु कोहेसिभ फोर्स, ड्यू टु कोहेसिभ और इंटरमोलिकुलर फोर्स, इंटरमोलिकुलर फोर्स लेखिराख्नु होला फोर्स। अनि ग्यासको केसमा गयो भने डियर स्टुडेन्ट के हुन्छ, ग्यासको केसमा ग्यासेजको केसमा गयो भने ग्यासेजको केसमा गयो भने के हुन्छ अरे ड्यू टु ट्रान्सपोर्टेसन अफ मोमेन्टम, मोमेन्टम भन्नुको मतलब यो के हो मास इन्टु भेलोसिटी, from one point to another point र यसैलाई हामी डियर स्टुडेन्ट्स के भन्छौँ, हाम्रो सजिलो भाषामा यसलाई के भन्छौँ डिफ्युजन। यसलाई हामी सजिलो भाषामा के भन्छौँ रे डिफ्युजन। सो ध्यान दिनु होला, लिक्विडको केसमा कोहेसिभ फोर्स और इंटरमोलिकुलर फोर्सले हुन्छ भने ग्यासेजको केसमा के हुन्छ अरे ट्रान्सपोर्टेसन अफ मोमेन्टम मास इन्टु भेलोसिटी फ्रम वान पोइन्ट टु एनदर पोइन्ट र यसैलाई हामी के भन्छौँ डिफ्युजन भन्छौँ। यो कुरा चाहिँ ध्यान दिएर हेर्नु पर्यो। त्यसपछि अगाडि बढौँ। अब भेलोसिटी अफ डिफरेन्ट लेयर फ्लोइङ लिक्विड इन डिफरेन्ट बिकज अफ के अरे भिस्कोसिटी, किन भयो त भिस्कोसिटीको कारणले गर्दा भयो। अनि change in velocity between two laminar plates per unit distance between these two plates is called velocity gradient. It is a vector quantity with direction along increasing velocity. यसको बेलामा कुरा गर्ने भने डियर स्टुडेन्ट्स यहाँ म फिगर बनाउँछु, त्यसपछि तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। अघि मैले यो बेस बनाएको थिएँ, बेस बनाएको थिएँ नि योसँग अट्याच जुन लिक्विड छ त्यसको भेलोसिटी एट रेस्टमा छ, त्यही भएर भेलोसिटी कति हुन्छ अरे 0 लड्डु। तर यो भन्दा माथिको अलिकति सेपरेसन बढाउने भने डियर स्टुडेन्ट्स मैले अघि नै भने कि मान्नुस् यहाँ चाहिँ सेपरेसन बढायो, यो सेपरेसन बढायो भने यति बेला यो भेलोसिटीलाई v1 मान्यो भने यो भन्दा झन् अझै माथिको लेयरको जाने भेलोसिटी v2 मान्नु भयो भने यो दुईटालाई अपोजिङ गर्ने जुन यो टेन्जेन्शियल फोर्स अथवा प्यारलल फोर्स छ यो प्लेटहरुसँग या लेयरहरुसँग, यो लेयर त अगाडि बढ्ने यसरी रिभरमा, यो रिभर हो, यो रिभर हो, फ्लो अफ रिभर, फ्लो अफ रिभर, अनि यो चाहिँ बेस हो, यो बेस हो। यो कन्डिसनमा हेर्दाखेरि तपाईं हामीले अहिले भर्खर कुरा गरेका थियौं कि यो dx यदि जति इन्क्रिज हुँदै गयो यता भेलोसिटी पनि कतिले इन्क्रिज हुन्छ रे dv ले। र यति बेला ध्यान दिनुस् त यो स्लोपमा हेर्दाखेरि
यो जुन स्लोप आउँछ त्यो स्लोप केसँग इक्वल भयो tan थीटा इक्वल टु dv/dx सँग। र यति बेला डियर स्टुडेन्ट्स हामी यो दुईटाको रेसियोलाई के भन्छौँ, दुईटा ल्यामिनार प्लेट प्यारलल प्लेट छ त्यसको बीचको जुन यो चेन्ज इन भेलोसिटी बाई के हुन्छ अरे चेन्ज इन डिस्टेन्स छ त्यसलाई हामी के भन्छौँ भनेदेखि भेलोसिटी ग्रेडियन्ट भन्छौँ। सो कुनै पनि फिजिकल क्वान्टिटीलाई डिस्टेन्सले डिभाइड गर्यो भने त्यसलाई के भन्छ अरे ग्रेडियन्ट। र ग्रेडियन्ट हेर्दा यसको युनिट पनि सोधेको पाइएको छ। युनिट हेर्दा यसको मिटर पर सेकेन्ड, यसको युनिट मिटर काट्यो भने कति हुन्छ अरे पर सेकेन्ड। सो यसको युनिट पर सेकेन्ड हुन्छ र यो कुन क्वान्टिटी छ भने भेक्टर क्वान्टिटी छ। र यो जहिले पनि कता हुन्छ डियर स्टुडेन्ट्स, मोसनको डिरेक्सनमा हुन्छ। जता रिलेटिभ मोसनमा चेन्ज आउँछ भन्नुको मतलब मोसन फरवर्ड हुन्छ, त्यसको अपोजिङमा के हुन्छ अरे भिस्कस फोर्स हुन्छ। अनि त्यसपछि अर्को कुरा डियर स्टुडेन्ट, यसैमा यो ए हुने हो भने एरिया प्रत्येक एरिया ए हुने हो भने र यसको कोएफिसिएन्ट अफ विस्कोसिटी इटा हुने हो भने त्यति बेला न्युटन्सले भनेको फर्मुला के हो एकचोटि हेरौँ डियर स्टुडेन्ट्स। त्यति बेला न्युटन्स फर्मुला के हो? न्यूटन्स फर्मुला के हो? न्यूटन्स फर्मुला अफ विस्कस फोर्स बिट्विन टू लेयर्स अफ अ लिक्विड इन मोसन एज निकाल्नु पर्यो भने F इज इक्वल टु माइनस इटा ए dv/dx। वेयर यो भेलोसिटी ग्रेडियन्ट हामीलाई थाहा छ, यो वेयर dv/dx इज भेलोसिटी ग्रेडियन्ट एन्ड ए इज क्रस सेक्सन एरिया अफ ल्यामिनार प्लेट भनेको प्यारलल प्लेट। अनि डाइमेन्सन अफ कोएफिसिएन्ट अफ विस्कोसिटी एन्ड इट्स एसआई युनिट पास्कल सेकेन्ड। यो हेरौँ त हामी कसरी क्याल्कुलेट गर्छौँ डियर स्टुडेन्ट्स। यहाँबाट हामीले F इज इक्वल टु पाइसकेपछि इटा पायो भने के भन्छौँ, फोर्स बाई एरिया पाउँछौँ। त्यसपछि dx बाई के हुन्छ अरे dv। यो रिलेसनबाट यहाँबाट हेर्नुहोस् डियर स्टुडेन्ट्स आयो कि आयो भनेपछि इटा निकाल्नु पर्यो भने र यसको फर्मुला युनिटमा जाने भने यो चाहिँ फोर्सको न्युटन, एरियाको मिटर स्क्वायर, फोर्सको के भयो न्युटन, एरियाको मिटर स्क्वायर, यसको मिटर स्क्वायर, यो भनेको dx, यो भनेको dv हो भने माथिको मिटर तलको मिटर पर सेकेन्ड गर्ने हो भने डियर स्टुडेन्ट्स के आउँछ भने न्युटन बाई मिटर स्क्वायर इन्टु यो र यो काट्यो भने सेकेन्ड माथि जान्छ र यसैलाई हामी भन्छौँ पास्कल इन्टु सेकेन्ड भन्छौँ डियर स्टुडेन्ट्स। र यसैलाई स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा के भन्छ अहिले भनौँला, पोइजौली। र यसको फेरि केजीमा लाने भने न्युटनको के हुन्छ, केजी मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। सो केजी मिटर पर सेकेन्ड स्क्वायर भयो भने डियर स्टुडेन्ट्स के हुन्छ भने मिटर स्क्वायरले गर्दाखेरि हेर्नुहोस् त केजी बाँकी हुन्छ केजी एउटा, मिटर माथि गयो भने -1 अनि -2बाट S1 प्लस गर्यो भने -1। सो यो सबैलाई 1 मान्ने हो भने डियर स्टुडेन्ट्स यो सबै भनेको यो के हो एसआई युनिट। यो सबै के हो त एसआई युनिट हो। ध्यान दिएर सुनिदिनु होला, एसआई युनिट एकपटक यो सोधेको छ। र यसबाट निकाल्ने हो भने डाइमेन्सन फर्मुला के हुन्छ डियर स्टुडेन्ट्स, निकाल्दा केजी को मास मिटर को लेन्थ -1 टाइम को सेकेन्ड छ, सो t -1 हुन्छ। सो यसरी धेरै पटक सोधेको क्वेसन मध्येमा एउटा क्वेसन हो डाइमेन्सन फर्मुला अफ कोएफिसिएन्ट अफ विस्कोसिटी। यो चाहिँ भेरी के भन्छ अरे नोटिसेबल पोइन्ट हो, यो धेरै पटक सोधेको डियर स्टुडेन्ट्स। अनि यसैमा जाँदाखेरि अब सिजिएसमा जाने हो भने डियर स्टुडेन्ट्स के हुन्छ भने त्यो पनि चेक गरौँ। सिजिएसमा जाँदा अब इटाको हेर्दाखेरि फोर्स बाई जुन एरिया छ डियर स्टुडेन्ट्स dx/dv जुन छ, न्युटनको डाइन हुन्छ, मिटरको के हुन्छ सेन्टिमिटर स्क्वायर, अनि डिस्टेन्स को सेन्टिमिटर, dv को सेन्टिमिटर पर सेकेन्ड हुन्छ डियर स्टुडेन्ट। सेन्टिमिटर क्यान्सल गर्यो भने डाइन सेन्टिमिटर स्क्वायर इन्टु सेकेन्ड हुन्छ। र डाइनको गर्दाखेरि के हुन्छ डियर स्टुडेन्ट्स, यो केजीबाट हेरौँ धेरै कन्भर्सन गाह्रो भयो भने केजी को के लेख्छौँ ग्राम लेख्छौँ, मिटर को के लेख्छौँ सेन्टिमिटर लेख्छौँ, अनि सेकेन्ड को के लेख्छौँ सेकेन्डै लेख्छौँ र यसलाई पोइज भन्छ डियर स्टुडेन्ट्स। सो यो सिजिएसमा 1 1 1 भयो भने 1 पोइज हुन्छ। अब अर्को कुरा के भनेको छ, 1 पोइज इक्वल टु 1 पास्कल इन्टु सेकेन्ड, 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर र 10 पोइज हुन्छ डियर स्टुडेन्ट्स। सो यसबाट ध्यान दिउँ त 1 केजी मिटर -1 -s -1 गर्यो भने यो के हो भने पोइजौली। के हो यो
पोइजोली हो। र जति बेला पोइजोलीलाई पोइजमा चेन्ज गर्यो भने डियर स्टुडेन्ट्स के हुन्छ 1 kg बाई के हुन्छ भनेदेखि मिटर सेकेन्ड हुन्छ। र 1 kg बाई मिटर पर सेकेन्ड भइसकेपछि यो 1 kg लाई ग्राममा लग्यो भने 1000 ग्राम 1000 ग्राम, अनि मिटरलाई लग्यो भने 100 सेन्टिमिटर, अनि सेकेन्डको सेकेन्ड दुईटा जिरोले दुईटा जिरो काट्यो भने डियर स्टुडेन्ट्स कति आउँछ भने 10 पोइज आउँछ डियर स्टुडेन्ट्स। किन ग्राम बाई सेन्टिमिटर पर सेकेन्ड हेर्नु त, ग्राम बाई सेन्टिमिटर पर सेकेन्ड के छ, पर सेन्टिमिटर पर सेकेन्ड के छ भनेदेखि पोइज हो। सो यो कुरा चाहिँ हामीले नोटिस गर्न सक्छौँ डियर स्टुडेन्ट्स, यसरी कन्भर्सन गर्न सक्छौँ। अगाडि बढौँ। यसको लागि हामी स्लाइड ब्याक गर्छौँ अब डियर स्टुडेन्ट्स, के अघि पढ्दै थियौँ हामी। थर्ड स्लाइड हेर्नुहोस्। यहाँबाट हामी जुन एरिया निकाल्यौँ यसबाट फर्मुला के निकालेको थियौँ, F इक्वल टु माइनस इटा ए डिभी बाई डिएक्स। कसले भन्नुभयो हो, न्युटन्स फर्मुला, यसैलाई भन्छ न्युटन्स फर्मुला। र कहिलेकाहीँ डियर स्टुडेन्ट्स यसबाट एउटा टेक्निक पनि सिक्नु होला, फोर्स बाई एरिया जुन छ यो फोर्सलाई हामी प्यारलल फोर्स भन्छौँ। यो इक्वल टु के हुन्छ अरे इटा डिभी बाई डिएक्स हुन्छ डियर स्टुडेन्ट्स, यहाँबाट ध्यान दिनु होला है। अनि इटा इक्वल टु के आउँछ भने फोर्स बाई एरिया आउँछ, अनि तल के आउँछ अरे डिभी बाई डिएक्स आउँछ। सो यसलाई भेलोसिटी ग्रेडियन्ट भन्छ अरे, यसलाई के भन्छ भनेदेखि स्ट्रेस भन्छ अरे। यो स्ट्रेसको नाम हो टेन्जेन्सियल स्ट्रेस। सो तपाईले यहाँ प्यारलल फोर्स बाई एरिया राखिदिनु हो भने यसलाई शियर स्ट्रेस अर टेन्जेन्सियल स्ट्रेस पनि भन्छ, शियर स्ट्रेस। र भेलोसिटी ग्रेडियन्टलाई त्यति बेला के भन्छ भने यति बेला जुन यो भेलोसिटी ग्रेडियन्ट छ डिभी बाई डिएक्स छ, यो भेलोसिटी ग्रेडियन्टको अर्को नाम के हुन्छ अरे शियर स्ट्रेन रेट हुन्छ, अथवा यसैलाई हामी भेलोसिटी ग्रेडियन्ट भन्छौँ, भेलोसिटी ग्रेडियन्ट। त अब यो हेर्नुस् त, कोएफिसिएन्ट भिस्कोसिटी को डेफिनेसन पढ्नु पर्यो भने शियर स्ट्रेस बाई शियर स्ट्रेन रेट पनि भन्छ डियर स्टुडेन्ट्स। ध्यान दिनु होला, यो सोधेको पाइएको छ, त्यही भएर मैले यसलाई डिस्क्राइब गरिदिएको राम्ररी। अब अगाडि बढ्छौँ। स्लाइड स्क्रिनशट लिनुभयो भने फटाफट लिइहाल्नुहोस्, जसले गर्दा हामीलाई अगाडि पढ्न सजिलो हुन्छ। फर्स्ट स्लाइड, सेकेन्ड स्लाइड, थर्ड स्लाइड, अब नाउ फोर्थ स्लाइडमा जाँदैछौँ हामी डियर स्टुडेन्ट्स। अघिको हामी डिस्क्राइब गरिसकेपछि अब यति बेला के भन्छ भने द रेगुलर फ्लो अफ लिक्विड इन व्हिच इच particle flows the path and velocity of its preceding particles is called streamline or laminar flow। अघि laminar plate युज गरेका छौँ भनेपछि त्यति बेला कस्तोलाई भन्ने डियर स्टुडेन्ट्स, यदि मान्नु नन युनिफर्म पाइप रहेछ, नन युनिफर्म पाइप छ भने यो इनलेट हो, यो चाहिँ के हो रे आउटलेट, जसलाई एक्जिस्ट पनि भन्छौँ हामी। र यहाँबाट डिफरेन्ट लेयरहरू यसरी इन्टर गर्छ डियर स्टुडेन्ट्स, यसरी इन्टर गर्छ, यो सबै इन्टर गरेको। र यो लेयरहरूको ध्यान दिनु होला है, जति बेला यो जुन सेन्ट्रल लेयर छ त्यसबाट पनि क्वेसन आइरहेको हुन्छ। सेन्ट्रल लेयर छ त्यसको भेलोसिटी जहिले पनि अरू लेयर भन्दा के हुन्छ अरे म्याक्सिमम हुन्छ। र यदि यति बेला यो बेसको यता एजको नजिक, सोलिडको नजिक आयो भने, एजको नजिक आयो भने यति बेला भेलोसिटी 0 हुन्छ, र यति बेला भेलोसिटी के हुन्छ अरे म्याक्सिमम हुन्छ। यति बेला भेलोसिटी सेन्ट्रलको म्याक्सिमम हुन्छ, म्याक्सिमम हुन्छ। फेरि यहाँ एजतिर आयो भने डियर स्टुडेन्ट्स के हुन्छ भने भेलोसिटी के हुन्छ भने 0 हुन्छ। सो सेन्ट्रल लाइनको भेलोसिटी के हुन्छ भने म्याक्सिमम हुन्छ। र यस्तो बेलामा ध्यान दिनु होला, जुन यो इनलेट गरिरहेछ आउटलेट गरिरहेछ, मानौ एउटा मोलिक्युल छ, म यहाँबाट लिइरहेछु, यो मोलिक्युल छ, यो मोलिक्युल छ, यो मोलिक्युल छ, र यो भन्दा पछाडि पनि मोलिक्युल छ भनेपछि यो मोलिक्युल फर्स्ट मोलिक्युल, यो सेकेन्ड हो, यो थर्ड हो, यो फोर्थ हो भनेपछि योसँग भेलोसिटी मानौ यो पोइन्टमा पुगेपछि, यो पोइन्टमा पुगेपछि यो पोइन्टको नाम मैले के राख्दिए एक्स, यो पोइन्टको नाम मैले के राख्दिए भने वाई, र यो पोइन्टको नाम मैले के राख्दिए जेड। भनेपछि यहाँको भेलोसिटी मैले मान्दिए v1, यहाँको भेलोसिटी मान्दिए v2, र यहाँको भेलोसिटी मान्दिए vy। भनेपछि ध्यान दिनु त,
के क्वेसनले भनिरहेको छ जति पनि पार्टिकल्स छ, त एउटा पार्टिकल, दुईटा, तीनटा, चारवटा पार्टिकल छ। अब एक्स पोइन्टमा पुग्यो भने फर्स्टको जति भेलोसिटी हुन्छ यहाँ, कति फर्स्टको भेलोसिटी v1 छ भने सेकेन्ड, थर्ड र फोर्थको भेलोसिटी पनि कति हुन्छ अरे v1 नै हुन्छ भने त्यस्तो फ्लोलाई हामी के भन्छौँ? स्ट्रिम लाइन फ्लो भन्छौँ। स्ट्रिम लाइन फ्लो। र यसैलाई स्ट्रिम लाइनलाई नै के भन्छ भनेदेखि ल्यामिनार। र यति बेला डियर स्टुडेन्ट्स स्ट्रिम लाइन फ्लोलाई म स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा तपाईँ हामी बुझ्ने गरी म के भन्छु? आर्मी ट्रेनिङको बेलाको आर्मी मुभमेन्ट ड्युरिङ ट्रेनिङ, ड्युरिङ ट्रेनिङ। ट्रेनिङ देख्नु भएको छ, उनीहरू एकैचोटिमा स्टेप हाल्छ, एकैचोटिमा के भन्छ अरे स्टप भन्यो भने एकैचोटिमा हान्छ। त्यसकारण ब्रिजमा गइसकेपछि देख्नुभयो होला के भने होला, उनीहरूलाई के भन्छ भनेदेखि स्टप एकैचोटि नहान्नु, त्यहाँ ब्रेक गर्नु आफ्नो रुल भनेपछि त्यति बेला स्ट्रिम लाइन हुँदैन आर्मीको। ब्रिजमा गइसकेपछि अरू बेला जति बेला पनि के हुन्छ अरे आर्मीहरू आफ्नो एक अर्का साथीलाई कहिले पनि क्रस गर्दैन। त्यस्तै यो पोइन्टमा गइसकेपछि अर्डर के हुन्छ अरे फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ यसरी हुन्छ। फेरि जेड पोइन्टमा पुगिसकेपछि पहिला निस्किने भनेको फर्स्ट हो, त्यसपछि यो पोइन्टबाट निस्किने भनेको सेकेन्ड हो, त्यसपछि निस्किने भनेको थर्ड हो, त्यसपछि निस्किने भनेको फोर हो। भनेपछि स्ट्रिम लाइन फ्लोमा के हुन्छ? डु नट ब्रेक अर्डर, डु नट क्रस इच अदर, डु नट क्रस इच अदर, एकअर्कालाई क्रस गर्दैन। त्यसकारण डियर स्टुडेन्ट्स यो लेयर यसरी नै जान्छ यहाँ, यो लेयर यसरी नै जान्छ यहाँ। सबको आफ्नो आफ्नो भेलोसिटी छ, ध्यान दिनु होला। कुनै मोलिक्युल एकअर्कालाई क्रस गर्दैन र यसरी साङ्गुरिए पनि भेलोसिटी बढाउँछ, बरु भेलोसिटी बढाउँछ, तर एकअर्कालाई कहिले पनि लेयरमा पनि क्रस गर्दैन र लेयरले पनि क्रस गर्दैन। स्ट्रिम लाइन फ्लोमा जुन लाइन्सहरू छ त्यो लाइन्सहरूले पनि क्रस गर्दैन र मोलिक्युलरले पनि एकअर्कालाई क्रस गर्दैन। कमिलामा देख्नुभयो होला बेस्ट एक्जाम्पल। कमिला जति भेलोसिटी अगाडिको मुभ गरे हुन्छ, बिचकोहरूको सबैको मुभमेन्टको भेलोसिटी त्यो पोइन्टमा गएर त्यही हुन्छ। जति बेला स्पिड बढाउँछ एउटाले फर्स्टको, त्यति बेला बिचको जहाँसुकैको जुन प्रिसिडिङ कमिलाहरू छ तिनीहरूले पनि त्यही स्पिड बनाउनु पर्छ। र यसको अझै एक्जाम्पल दिने भने डियर स्टुडेन्ट, हामी ट्याप वाटरमा जति बेला बाथरुममा जान्छौँ नुहाउन, हाम्रो टाउकोमा पर्छ पानी, र त्यो पानी पर्दाखेरिको ध्यान दिनुहोस् त, म ट्याप वाटर बनाउँदैछु र यो इक्वेसन अफ कन्टिन्युटीको बेस्ट एक्जाम्पल हो डियर स्टुडेन्ट्स। यो चाहिँ अहिले हामी गर्न सक्छौँ। र यहाँबाट जुन पानी फ्लो हुन्छ डियर स्टुडेन्ट त्यो यस्तो स्लोप हुन्छ र यहाँ गएर साङ्गुरिन्छ, झन् साङ्गुरिन्छ डियर स्टुडेन्ट्स। सो यहाँ एउटा रिलेसन यदि हामी u = 0 मान्ने हो र h डेप्थमा जाने हो भने यहाँको भेलोसिटी निकाल्नु पर्यो भने के हुन्छ? u² + 2gh हुन्छ डियर स्टुडेन्ट्स, रुट अन्डर। यो क्लियर भएन? म यसलाई रिमुभ गर्छु। के हुन्छ हेरौँ त एकपटक। यो h डेप्थमा गइसकेपछि यहाँको भेलोसिटी v हुन्छ डियर स्टुडेन्ट्स। यो निकाल्नु पर्यो भने के हुन्छ? रुट अन्डर u² + 2gh हुन्छ डियर स्टुडेन्ट्स। र यो 0 भएपछि v को फर्मुला कति आउँछ? यति बेला यो पोइन्टको v को फर्मुला रुट अन्डर कति हुन्छ अरे 2gh। र जति जति यो हाइट के भयो, यहाँबाट जति जति इन्क्रिज भयो त्यति त्यति यो भेलोसिटी इन्क्रिज हुन्छ। सो यो यहाँ इनिसियल 0 थियो, यहाँ फाइनल v भयो भने यसको मतलब यहाँको क्रस सेक्सन एरिया क्यापिटल ए थियो र यहाँको क्रस सेक्सन एरिया स्मल ए थियो। तब यसबाट के देखिन्छ? यहाँ के देखिन्छ भने भेलोसिटी धेरै छ भने एरिया थोरै छ, त्यसकारण न्यारोवर हुँदै जान्छ डियर स्टुडेन्ट्स। सो स्ट्रिम लाइन फ्लो भनेको हामीले के बुझ्नु पर्यो? आर्मी फ्लो, जसमा एउटा मोलिक्युल अर्को मोलिक्युललाई क्रस गर्दैन। तर यो बीचमा तपाईले अब्स्ट्याकल ल्याइदिनु भयो भनेपछि यो के हुन्छ? यसरी वात्त एकैचोटि बढ्यो भने त्यसलाई हामी टर्बुलेन्ट फ्लो भन्छौँ। खोलामा देख्नुभयो होला स्टोनहरू हुन्छ, किनारा हुन्छ, बाङ्गिएको हुन्छ, के भएको हुन्छ, त्यति बेला खोलामा देख्नुभयो होला जिगज्याग भएर हिँड्छ र झन् बाढी आयो त झनै जिगज्याग भएर हिँड्छ भने त्यस्तो फ्लोलाई हामी के भन्छौँ डियर स्टुडेन्ट्स? टर्बुलेन्ट फ्लो। सो ध्यान दिनु होला, इरेगुलर फ्लो इन विच पार्टिकल्स पासिङ सर्टेन पोइन्ट डज नट अवे रेगुल्यारिटी। कुनै पोइन्टमा पुगेर यदि रेगुल्यारिटी अथवा के भन्छ अरे स्ट्रिम लाइन फ्लो छैन भने त्यति बेलाको फ्लोलाई हामी भन्छौँ टर्बुलेन्ट फ्लो। अगाडि बढाउँ, यो क्वेसन सोधेको छ एकचोटि। स्ट्रिम लाइन फ्लोमा प्रिसिडिङ पार्टिकल डु नट क्रस इच अदर एन्ड
के हुन्छ स्ट्रिम लाइन फ्लोमा जुन यो लाइनहरु छ त्यसले पनि एकअर्कालाई क्रस गर्दैन, क्रस गर्यो भने के हुन्छ स्ट्रिम लाइन फ्लो सम्भव छैन। अगाडि बढौं, स्क्रिनशट लिदिनुस्। अब के भनेको छ डियर स्टुडेन्ट्स, यस्तैमा तपाई हामीले के फिल गर्नु भएको छ भने जति बेला खाने पानी पाइपमा आउँछ र एकछिनपछि जानुभयो पानी सुकिसकेको हुन्छ, तर हामीले त्यहाँ टच गर्यो भने हल्का पानी टच भएको हुन्छ भनेपछि त्यो कुरालाई नेग्लेक्ट गरिन्छ। के नेग्लेक्ट गरिन्छ भने वाटर भनेको आइडियल फ्लुइड बराबर हो जुन चाहिँ टाँसिदैन, जुन चाहिँ टाँसिदैन। जस्तो गालामा कोही रोइरहेको छ भने हल्का आँसुबाट हामी थाहा पाइहाल्छ र त्यो नटाँसिनु पर्छ, तर मेकअप गरेको गाला छ भने त्यो टाँसिदैन। अस्तिकै क्लासमा मैले सरफेस टेन्सनको कुरा गर्दा भनेको थिएँ। भनेपछि यस्तो बेलामा जुन यो आइडियल फ्लुइड छ डियर स्टुडेन्ट्स, आइडियल फ्लुइड यो आइडियल फ्लुइड छ, यो आइडियल फ्लुइडमा हेर्दाखेरि डियर स्टुडेन्ट हामीले बुझ्ने गरी बुझ्नु पर्यो भने कस्तो फ्लुइडलाई आइडियल फ्लुइड, फर्स्टमा के हुनु पर्यो भने नन भिस्कस, नन भिस्कस। यसको मतलब के हुनु पर्यो डियर स्टुडेन्ट्स, भिस्कोसिटी 0 हुनु पर्यो। त्यसपछि दोस्रो पोइन्ट के छ भनेदेखि डियर स्टुडेन्ट्स कम्प्रेसिबिलिटी के हुनु पर्यो 0। यसको मतलब इनकम्प्रेसिबल हुनु पर्यो, इनकम्प्रेसिबल। यति बेला के हुन्छ अरे कम्प्रेसिबिलिटी के हुन्छ अरे 0 र कम्प्रेसिबिलिटी 0 भयो भने डियर स्टुडेन्ट्स बल्क मोडुलस इक्वल टु रेसिप्रोकल अफ कम्प्रेसिबिलिटी हुन्छ। त्यसकारण बल्क मोडुलस के हुनु पर्छ, यो 0 भएको बेलामा इन्फिनिटी। र इनकम्प्रेसिबल को मिनिङ मैले अस्ति पनि क्लासमा कुरा गरेको थिएँ, के भनेको थिएँ, डेन्सिटी इज कन्स्ट्यान्ट एट अल प्रेसर। जुनसुकै प्रेसरमा डेन्सिटी कन्स्ट्यान्ट छ भने त्यति बेला त्यसलाई हामी इनकम्प्रेसिबल भन्छौं। थर्डमा के भन्नु भने डियर स्टुडेन्ट्स यो बाटो हिँड्दाखेरि यसरी स्ट्रिम लाइन जति बेला हिँडिरहेछ त्यति बेला अब्स्ट्याकल पायो भने यसरी मुभ गर्छ, त्यो चाहिँ हुनु भयो, जाँदाखेरि अगाडि बढ्नै पर्यो, तर यो यसरी घुम्नु भएन, यसरी घुम्नु भएन, या यसरी घुम्नु भएन, एकअर्काको यसरी घुम्नु भएन। जसरी हामीले देखेका हुन्छ कि कहिलेकाहीँ गर्मी महिनामा के हुन्छ भने हावा हुरिक्यान आयो भने हामी सानो सानो देख्छौँ, जहाँ गर्मी भइरहेको हुन्छ बालुवाहरू के हुन्छ व्हील बनाउँछ। व्हील भनेको थाहा छ हैन तपाईहरुलाई। त्यस्तै पानीमा के देखेका हुन्छ, कहिलेकाहीँ खोला क्रस गर्यो भने डियर स्टुडेन्ट्स त्यति बेला के देख्छौँ भने पानी घुमिरहेको हुन्छ, त्यहाँ के हुन्छ अरे खाल्टो हुन्छ, भुमरी हुन्छ, जसलाई हामीले भुमरी भन्छौँ, र त्यहाँबाट क्रस गर्यो भने के हुन्छ अरे हामीलाई डुबाइदिन्छ, र डुबायो भने के हुन्छ अरे कहाँ पुर्याउँछ थाहा हुन्छ। त त्यसकारण घुमौरो जहाँ पानी घुमौरो छ त्यही भएर खोला क्रस गर्दाखेरि स्टिकहरू लौरोहरू युज गर्छ कि लौरोलाई पहिला अगाडि राख्छ र उसलाई घुमाइदियो भने त्यहाँबाट मान्छेले क्रस गर्दैन। सो थर्ड पोइन्टमा इरोटेशनल, इरोटेशनल र चौथोमा हामीले भनिसक्यौ, चौथोमा के हुनु पर्यो स्ट्रिम लाइन फ्लो। स्ट्रिम लाइन फ्लो भनेको बुझिहाल्नु भयो, लाइन और लैमिनार फ्लो, नार फ्लो। र यति बेला डियर स्टुडेन्ट्स के हुन्छ भनेदेखि डु नट क्रस, डु नट क्रस इच अदर, डु नट क्रस इच अदर। स्ट्रिम लाइन भन्न खोज्या हो, यो जुन स्ट्रिम लाइन छ यो एकअर्कालाई क्रस गर्दैन। भनेपछि आइडियल फ्लुइडको क्यारेक्टर यो हो, ध्यान दिनु होला। नन भिस्कस हुनुपर्छ, इनकम्प्रेसिबल हुनुपर्छ, इरोटेशनल हुनुपर्छ, स्ट्रिम लाइन फ्लो अप्लाई भएको हुनुपर्छ। यो सोधेको छ है एकपटक। अब स्क्रिनशट लिनुस्, अगाडि बढ्न सजिलो हुन्छ। यो अघि नै गरिसक्यो डियर स्टुडेन्ट्स, यो पनि इम्पोर्टेन्ट हो। अब के भनेको छ भने एज डेप्थ अफ अ रिभर इन्क्रिजेज द भेलोसिटी फ्लो के होला, ध्यान दिनुस् त। अघि मैले यो बेस अफ द रिभर बनाएको थिएँ, यो बेस थियो। त्यसपछि यसमा जुन फ्लुइड छ यसको भेलोसिटी कति थियो अरे 0 थियो। त्यसपछि यो भन्दा माथिको लेयरको भेलोसिटी v1 थियो, यो भन्दा माथिको लेयर भेलोसिटी v2 थियो, र v2 के छ इन्क्रिजेज देन v1 छ। सो के भनेको छ भने एज डेप्थ अफ अ रिभर इन्क्रिजेज, डेप्थ त तलतिर जाने हो, इन्क्रिजेज हुन्छ। सो यसरी डेप्थ इन्क्रिज भयो भने डियर स्टुडेन्ट्स डेप्थ के भइरहेछ अरे इन्क्रिज भइरहेछ यहाँ, र डेप्थ इन्क्रिज भएको छ भने ध्यान दिनुस् त भेलोसिटी माथिको यो मानव फ्री सर्फेस, यो फ्री सर्फेस हो, फ्री सर्फेस, र यो बेस हो भने
भेलोसिटी कहाँको बढी छ, फ्री सर्फेसको धेरै छ र बेसको के छ अरे 0, सो भेलोसिटी के भइरहेको हुन्छ नि डिक्रिजेस र डेप्थ यसको मिनिङ के हो इन्क्रिजेस, डेप्थ इन्क्रिजेस। सो यसरी यो क्वेसन पनि सोधेको पाइएको छ। सो यो जुन एउटा कुरा ध्यान दिनुस्, यो सोलिडको सर्फेसमा आएपछि यो के हुन्छ अरे 0 हुन्छ अरे ड्यू टु भिस्कोसिटी, किनकि यसको फोर्सहरु कता लागेछ अरे प्यारलल, यसलाई भिस्कस फोर्स भन्छौँ। अगाडि बढाउँ। अगाडि बढ्ने क्रममा डियर स्टुडेन्ट्स अब के हुन्छ, इक्वेसन अफ कन्टिन्युटीको बेस्ट एक्जाम्पल हामीले लिइसकेका थियौं र यो लिँदाखेरि के हुन्छ अरे इक्वेसन अफ कन्टिन्युटी बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ मास, र यसमा हेर्दाखेरि हामीले ट्याप वाटरको एक्जाम्पल ल्याएको थियो डियर स्टुडेन्ट्स, र हामीले स्टिम लाइन फ्लो पनि बुझाउँदा भनेका थियौं। यसरी भन्दाखेरि ध्यान दिनु होला, यसरी फ्लो भयो भने डियर स्टुडेन्ट्स के हुन्छ भनेदेखि यो क्रस सेक्सन एरिया A1 छ, यो A2 छ, यो भेलोसिटी V1 छ, यो भेलोसिटी V2 छ भनेदेखि त्यति बेला डियर स्टुडेन्ट्स के हुन्छ भनेदेखि युनिट टाइममा 1 सेकेन्डमा मान्नुस् यहाँबाट पोइन्ट या के गरेछ यहाँ जाँदाखेरि यो के गरेछ x डिस्टेन्स मुभ गर्दा टाइम चाहिँ t लाग्यो। त्यति बेलाको भेलोसिटी यो पोइन्टको भेलोसिटी मानौ कति भयो त x बाइ कति भयो t भयो, र यो x1 डिस्टेन्स छ भने x बाइ t भनेपछि 1 सेकेन्ड लियो भने डियर स्टुडेन्ट त्यति बेला भेलोसिटी v1 भयो। अब यसको डेन्सिटी कन्स्ट्यान्ट छ, डेन्सिटी कन्स्ट्यान्ट छ भने यहाँबाट छिर्दाखेरि त भोल्युम त छिर्या होला, सो यसलाई हामी के भन्छौँ अरे भोल्युम पर युनिट टाइमलाई डेन्सिटीले मल्टिप्लाई गर्यो भने यसलाई मास पर युनिट टाइम भन्छौँ डियर स्टुडेन्ट्स। सो त्यति बेला इनलेटमा जति मास छ त्यति नै मास यहाँ के हुन्छ अरे आउटलेटमा हुन्छ डियर स्टुडेन्ट, किन यहाँ पनि 1 सेकेन्डमा डियर स्टुडेन्ट डिस्टेन्स मुभ गर्छ, x2 टाइम लाग्छ t = 1 सेकेन्ड लाग्छ भने त्यति बेला यो भोल्युम पर युनिट टाइम भयो भने यति बेला एरिया इन्टु के हुन्छ अरे x2 बाइ के हुन्छ अरे t। यहाँ हेर्नुहोस् है, यहाँ पनि के हुन्छ भनेदेखि यहाँ के हुन्छ अरे एरिया इन्टु x1 बाइ t हुन्छ डियर स्टुडेन्ट्स, र x बाइ t भनेको के हो भने एरिया इन्टु के हो यो इन्टुको भेलोसिटी v1, तर यो एन्डको एरिया कति हो a2, सो यहाँ लिँदाखेरि के हुन्छ डियर स्टुडेन्ट्स a2 v2 हुन्छ। र जति बेला मासको टर्म छ डियर स्टुडेन्ट्स यो डेन्सिटी छ भने यहाँ पनि डेन्सिटी हुन्छ इन्टुमा, यहाँ पनि डेन्सिटी हुन्छ इन्टुमा, यहाँ पनि डेन्सिटी हुन्छ, र यहाँ पनि डेन्सिटी थप्ने हो, यहाँ पनि डेन्सिटी थप्ने हो भने त्यति बेला हेर्नुस् त इनलेट मास बाइ टी इनलेट भयो भने डियर स्टुडेन्ट्स के हुन्छ अरे मास बाइ टी आउटलेट हुन्छ डियर स्टुडेन्ट्स, र यति बेला रिलेसन आउँछ a1 v1 ρ1 रो नै हुन्छ, डेन्सिटी कन्स्ट्यान्ट छ, यहाँ कति हुन्छ अरे a2 v2 रो हुन्छ, डेन्सिटी कन्स्ट्यान्ट छ भने हामी के रिलेसन यो र यो काट्यो भने a1 v1 = a2 v2 आउँछ, जुन रिलेसन हामीले यहाँ पढिसकेका छौँ, र यसले गर्दा यसलाई के भन्छ अरे मास कन्जर्भेसन। र एउटा कुरा याद राख्नु होला, m बाइ t लाई मास फ्लक्स भन्छ, मास फ्लक्स कहिलेकाहीँ सोध्छ क्वेसन, अनि भोल्युम बाइ t लाई भोल्युम फ्लक्स भन्छ, र यति बेला यो भनेको ab हो, ab ले गर्दा यो भोल्युम फ्लक्स भएको, र मासमा t मा गर्दा ab रो भएर ab ले गर्दा यो मास फ्लक्स भएको। स्क्रिनशट लिदिनु होला। र velocity of a flow is independent of nature of liquid if liquid is into non-viscous, and velocity of a flow increases if its cross section area decreases, vice versa. Due to this reason deep water appears to be still. Deep water appears to still भनेको अहिले भर्खर हामीले कुरा गरे यो बेसको जुन भेलोसिटी के हुन्छ अरे 0, तो यो डीप वाटर हो, यति बेला 0 हुन्छ। फेरि सुन्नुस् है, भेलोसिटी फ्लो जुन छ इन्डिपेन्डेन्ट अफ नेचर अफ लिक्विड, यहाँ डेन्सिटी नै छैन भने डेन्सिटीमा डिपेन्ड गर्दैन किन डेन्सिटी कन्स्ट्यान्ट छ, अनि त्यति बेला के भन्छ भने द भेलोसिटी अफ फ्लो इन्क्रिजेस इफ क्रस सेक्सन एरिया के हुन्छ अरे डिक्रिजेस। सो यो रिलेसन हेर्नु त डियर स्टुडेन्ट्स, यहाँ a1 v1 = a2 v2 छ भने ab = के भयो भने कन्स्ट्यान्ट जुन आयो यहाँबाट त्यो रिलेसनमा भेलोसिटी इन्भर्सली प्रोपोर्सनल टु एरिया भयो, र क्रस सेक्सन एरियाको बेलामा जति बेला रेडियस r दिएको छ त्यति बेला यो पाइ r2 स्क्वायर हुन्छ डियर स्टुडेन्ट्स, र त्यति बेला यो कति हुन्छ अरे पाइ r1 स्क्वायर हुन्छ, भनेपछि यति बेला यो के भयो एरिया चाहिँ के भयो भने यो इन्भर्सली प्रोपोर्सनल टु एरिया भयो। ध्यान दिनु होला,
र यति बेला न्युमेरिकल पनि आउँछ डियर स्टुडेन्ट्स यसबाट। अब के भनेको छ, वाटर इज फ्लोइङ थ्रु अ ट्युब अफ नन युनिफर्म क्रस सेक्सन इफ द रेडियस अफ द ट्युब एट द इन्ट्रान्स एन्ड एक्जिस्ट। इन्ट्रान्स भनेको कता हो, यो भनेको इन्ट्रान्स, यो भनेको एक्जिस्ट। र त्यति बेला के छ भनेदेखि यो रेडियस r1 छ, यो रेडियस r2 छ भने यहाँबाट r1 by r2 equals to 3/2 भयो, किनकि 3:2 छ। देन रेशियो अफ भेलोसिटी अफ लिक्विड इन्टरिङ एन्ड लिभिङ, इन्टरिङ यसैलाई भन्छ इन्टरिङ एन्ड लिभिङ भनेपछि यसरी इन्टर गर्यो, यसरी लिभ गर्यो, त्यस्तो बेलामा यहाँको भेलोसिटी v1 छ र यहाँको भेलोसिटी v2 छ भने त्यति बेला भेलोसिटीको रेशियो कति हुन्छ डियर स्टुडेन्ट सोध्दाखेरि हामीले v1 by v2 क्याल्कुलेट गर्नु पर्यो भने रेडियससँग के छ भने हाम्रो इन्भर्सली प्रोपोर्सनल, सो के हुन्छ अरे r2 by कति हुन्छ अरे r1 को होल स्क्वायर। अब मैले यहाँबाट r2 by r1 क्याल्कुलेट गरेँ भने डियर स्टुडेन्ट्स कति हुन्छ 2/3 हुन्छ। सो यहाँ 2/3 को होल स्क्वायर कति हुन्छ त 4/9 हुन्छ। सो हाम्रो आन्सर 4:9 कति आयो 9 आयो। सो 4:9 छ कि छैन, छ। यसरी क्वेशन आउने हो जाँचमा डियर स्टुडेन्ट्स। अगाडि बढौं। अब के भनेको छ भने सम अफ प्रेसर, काइनेटिक एनर्जी पर युनिट भोल्युम एन्ड पोटेन्शियल एनर्जी पर युनिट भोल्युम फर स्टेडी फ्लो। स्टेडी फ्लो भनेको स्ट्रीमलाइन फ्लो अफ इनकम्प्रेसिबल नन विस्कस फ्लुइड रिमेन्स कन्स्ट्यान्ट। के भनेको छ भने सम अफ प्रेसर, प्रेसर भनेको पी, प्रेसर भनेको पी, अनि त्यसपछि के भनेको छ काइनेटिक एनर्जी पर युनिट भोल्युम, काइनेटिक एनर्जीलाई हाफ mv² पर युनिट भोल्युम। त्यसपछि के भनेको छ भनेदेखि पोटेन्शियल एनर्जी, पोटेन्शियल एनर्जी भनेको mgh बाई पर युनिट भोल्युम, यो के हुन्छ अरे कन्स्ट्यान्ट हुन्छ। सो मास बाई भोल्युम मैले अस्ति सिकाएको थिएँ डेन्सिटी हुन्छ डियर स्टुडेन्ट। सो p प्लस हाफ रो v² मास बाई जुन यो भोल्युम छ त्यो डेन्सिटी हुन्छ डेन्सिटी, अनि यसको पनि रो gh इक्वल टु के हुन्छ अरे कन्स्ट्यान्ट। र यस्तो बेलामा हामी के भन्छौँ यो सबै कन्स्ट्यान्ट भने बर्नौली इक्वेसन अर थ्योरी एनर्जी बेस्ड अन कन्जर्भेसन अफ मेकानिकल एनर्जी। र कहिलेकाहीँ डियर स्टुडेन्ट यहाँबाट एउटा टर्म सोध्छ पीवी भयो भने यसलाई के भन्छौँ हामी प्रेसर एनर्जी, प्रेसर एनर्जी याद राख्नु होला, कहिलेकाहीँ सोधेको छ। र जति बेला भोल्युम पीवी हेर्नु है एलसीएम लियो भने पीवी हुन्छ, प्रेसर एनर्जी, काइनेटिक एनर्जी, पोटेन्शियल एनर्जी के हुन्छ अरे कन्स्ट्यान्ट। जति बेला यो प्रेसर एनर्जीको कुरा गर्छ त्यति बेला बर्नौली थ्योरमलाई डिफाइन गर्नु पर्यो भने यसरी डिफाइन गर्ने इक्वल टु कन्स्ट्यान्ट, कन्स्ट्यान्ट के गर्ने हो त्यति बेला यति बेला के गर्ने हो भनेदेखि हामी रो gh इक्वल टु कन्स्ट्यान्ट। त्यति बेला यो एनर्जी प्रेसर एनर्जी, यो काइनेटिक एनर्जी, यो पोटेन्शियल एनर्जी भयो कि भएन ध्यान दिनुहोस् त। र जति बेला यसलाई सबैलाई भोल्युमले डिभाइड गर्नु भने के आउँछ, भोल्युमले डिभाइड गर्नु भने के आउँछ, भोल्युमले डिभाइड गरेपछि यही आउँछ कि आउँदैन हेर्नु त, मास बाई यो र काट्यो मास बाई भोल्युम भनेको डेन्सिटी, यो मास यो mgh हो, सरी यो mgh हो डियर स्टुडेन्ट्स। यहाँ चाहिँ मैले हतारमा बिगार्दै, एकछिन हेरिदिनुहोस्, एकछिन हेरिदिनुहोस्। यो पीवी भएको बेलामा पीवी लेख्न पाउनुहुन्छ, त्यसपछि यो काइनेटिक एनर्जी लेख्न पाउनुहुन्छ mv², त्यसपछि mgh पोटेन्शियल एनर्जी इक्वल टु कन्स्ट्यान्ट लेख्दा। अब v ले डिभाइड गर्नु भने v ले डिभाइड गर्नु भएको छ, डिभाइड बाई v, डिभाइड बाई v गर्नु भने p आउँछ, यो मास बाई भोल्युम आउँछ, यो मास बाई भोल्युम आउँछ v², र यो भोल्युम भयो भने यसलाई हामी डेन्सिटी भन्छौँ डियर स्टुडेन्ट्स, अनि यो मास बाई भोल्युम भयो, यो gh भयो भने यसलाई हामी फेरि डेन्सिटी भन्छौँ। सो यो माथिको रिलेसन आउँछ डियर स्टुडेन्ट्स, यो रिलेसन आउँछ। र जति बेला त्यति बेला हामी यसलाई के भन्छौँ रे कन्जर्भेसन अफ मेकानिकल एनर्जी भन्छौँ डियर स्टुडेन्ट्स। र यसैमा दिँदाखेरि यदि होरिजेन्टल सेम होरिजेन्टल लेभलमा रहेछ भने यसको अगाडि हामी कुरा गर्छौँ, ध्यान दिनुहोस्। बर्नौली थ्योरम यसबाट क्वेसन आउने के हो रे, कन्जर्भेसन अफ मोमेन्टममा जाँदा रकेट हो, हामीले देखेका छौँ रकेट हो,
त्यसपछि कन्जर्भेसन अफ इनर्जीमा गयो भने बर्नौली थ्योरम हो, अथवा यसैमा जाँदा लेन्ज ल हो, लेन्ज ल पनि हो डियर स्टुडेन्ट्स। अर्को फर्स्टमा यो भयो भने क्वेसनमा, सेकेन्डमा के भयो भने इन्टरफेरेन्स, इन्टरफेरेन्स यो जाँचमा आइरहेको छ इन्टरफेरेन्स। थर्डमा फर्स्ट ल अफ थर्मोडाइनामिक्स, फर्स्ट ल अफ थर्मोडाइनामिक्स। त्यसपछि आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन, आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन। यसरी क्वेसनहरु आइरहेको हुन्छ डियर स्टुडेन्ट्स, कन्जर्भेसन अफ इनर्जीमा डिपेन्ड गर्ने उनीहरु। अनि कन्जर्भेसन अफ मासमा गरेको इक्वेसन अफ कन्टिन्युटी, कन्टिन्युटी। अनि दी मास इनर्जीमा तपाईले देखिसक्नु भएको छ, मास इनर्जी लिएर आइन्स्टाइन। सो यसरी जाँचमा क्वेसनहरु आइराख्ने हो डियर स्टुडेन्ट्स। ब्याक स्लाइडमा जानुभयो भने यसरी जानुस्। यो एक्जाम्पलहरु आइसक्यो, यो यसरी जाने हो। अब अगाडि बढ्ने बेलामा यो खाली ठाउँ किन राखेको मैले डियर स्टुडेन्ट्स, कारण के छ भने यहाँबाट ध्यान दिनु होला। जुन बर्नौली प्रिन्सिपल या थ्योरम हामीले पढ्यौं, p प्लस हाफ रो v स्क्वायर प्लस रो जी h इक्वल टु जुन कन्स्टेन्ट पढ्नु भयो हामी तपाईले, यसलाई सबैलाई हामीले रो जी ले gh ले रो जी ले डिवाइड गर्ने हो भने p बाइ कति आउँछ रो जी, यो कति आउँछ रे v स्क्वायर बाइ 2g, र यो कति आउँछ रे h कन्स्टेन्ट आउँछ डियर स्टुडेन्ट्स। यसलाई प्रेसर हेड भन्छ, जाँचमा एकपटक सोधेको प्रेसर हेड। यसलाई भेलोसिटी हेड, भेलोसिटी हेड, र यसलाई पोटेन्शियल हेड, पोटेन्शियल हेड। र कहिलेकाहीँ यसबाट क्वेसन आउँछ, इफ भेलोसिटी हेड, भेलोसिटी हेड is 10 meter, then the velocity निकाल्नु पर्यो भने हामी के गर्नुहुन्छ भन्नुस् त। यति बेला हेर्नुस् त भेलोसिटी हेड कति छ, त हाम्रो भेलोसिटी हेड कति छ डियर स्टुडेन्ट्स 10 मिटर। त भेलोसिटी हेड को फर्मुला कति छ v स्क्वायर बाइ 2g इज इक्वल टु 10। अनि यसबाट रिमुभ गर्यो भने v इज इक्वल टु रुट अन्डर कति हुन्छ रे 2g इन्टु 10। अब यहाँबाट निकाल्नु भने 2 को 2, यो पनि 10, यो पनि 10। सो आन्सर हाम्रो कति आउँछ रे 10 रुट 2। र जाँचमा रुट 2 को भ्यालु तपाई हामीलाई थाहा छ कति, रुट 2 को भ्यालु कति हुन्छ 1.414। सो आन्सर आफै निकाल्न सक्नुहुन्छ। यसरी क्वेसन आउँछ। यसरी क्वेसन आउने हो डियर स्टुडेन्ट्स। अहिलेसम्म बुझिरहनु भएको छ। अनि बल्ल म एप्लिकेसनमा जान्छु। बुझिरहनु भएको छ भने यस लेख्नु होला, अगाडि बढ्न मलाई सजिलो हुन्छ। ओके थ्याङ्क यू। अगाडि बढौँ। यो स्क्रिनशट लिदिनु होला। अब के भनेको छ भनेदेखि विपनाजी कुन देखाइदिने रे 10 नम्बरको स्लाइड। 10 नम्बरको अहिले कति नम्बरमा छ हामी 13 नम्बरमा छ। हेर्नुस् त कति नम्बर आयो 12 नम्बर आयो, कति नम्बर आयो 11 आयो, यो 10 नम्बर। अब यसको अगाडि बढाउँ डियर स्टुडेन्ट, टाइम छैन, फेरि टाइम भएन भने पढाउन साथ गाह्रो हुन्छ। अगाडि बढाउँ, त्यसपछि स्लाइडहरुलाई इन्जेक्ट गरौँला। अब ब्लोइङ अफ रूफ स्टर्म भनेपछि यसलाई डिस्क्राइब गर्नु पर्यो भने डियर स्टुडेन्ट्स, जति बेला हामी के भन्छ अरे रुफको कुरा गर्छौं, यो रुफ हो रुफ छाना, त्यति बेला हेर्नुस् त यो रेफरेन्स लेभल, जुन यो रेफरेन्स लेभल छ, यो रेफरेन्स लेभल यो रेफरेन्स लेभलमा गयो भने डियर स्टुडेन्ट्स के हुन्छ भनेदेखि यहाँको यो याच र यो जुन याच छ दुवै इक्वल हुन्छ। इक्वल भएपछि यहाँको पोटेन्शियल एनर्जी र यहाँको पोटेन्शियल यो लेभलमा पोटेन्शियल एनर्जी सेम हुन्छ। र अब यो भयो यहाँको प्रेसर भित्रको पी इन छ, अनि भेलोसिटी इनसाइड रुमको इन छ, यो रुम हो रुम। अनि बाहिरको जति बेला के आइरहेछ रे, के आइरहेछ ब्लोइङ भइरहेछ, के को बेलामा स्टर्म आइरहेछ, के आइरहेछ स्टर्म आइरहेछ।
त्यति बेलाको भेलोसिटी आउट हुन्छ डियर स्टुडेन्ट जुन ग्रेटर देन के हुन्छ अरे भी इन र यहाँको प्रेसर के हुन्छ अरे पी आउट हुन्छ जुन अब के हुन्छ ध्यान दियो सो सेम लेभलमा जाँदा सेम होरिजेन्टल लेभलमा जाँदा डियर स्टुडेन्ट्स के हुन्छ भने सेम होरिजेन्टल रेन्जमा सेम होरिजेन्टल लेभल रेन्ज हैन लेभलमा जाँदाखेरि के हुन्छ डियर स्टुडेन्ट्स h1 इक्वल टु h2 भयो h इक्वल टु h भयो भने यसको मिनिङ के हो भने पोटेन्शियल एनर्जी के हुन्छ कन्स्ट्यान्ट हुन्छ र पोटेन्शियल एनर्जी कन्स्ट्यान्ट भयो भने बर्नौली थ्योरममा हामीले p प्लस हाफ रो v स्क्वायर इक्वल टु कन्स्ट्यान्ट लेख्छौँ डियर स्टुडेन्ट्स र यसलाई स्ट्याटिक भन्छ डियर स्टुडेन्ट यो स्ट्याटिक हो यो डाइनामिक हो ध्यान दिनु होला यो मोसनमा भएकोले डाइनामिक सो स्ट्याटिक र डाइनामिकको कुरा गर्यो भने डियर स्टुडेन्ट्स यसबाट यो भेलोसिटी बढ्यो भने यो कहाँ हुन्छ डिक्रिज सो इफ भेलोसिटी इन्क्रिजेज प्रेसर के हुन्छ डिक्रिजेज ध्यान दिनु होला सो जति बेला यहाँको भेलोसिटी बढ्यो यसको प्रेसर के हुन्छ अरे डिक्रिजेज पी इन र पी इन धेरै भयो भने यो ग्रेटर देन पी आउट भयो भने डियर स्टुडेन्ट्स यति बेला यसलाई पुश अपवार्ड गर्छ अनि स्टिम के हुन्छ अरे यो के भन्छ अरे रुफ के भन्छ अरे यो स्टर्म आएको बेलामा रुफ के हुन्छ माथितिर धक्लिन्छ त्यस्तै डियर स्टुडेन्ट्स के भनेको छ भने अट्र्याक्सन बिट्विन द टु क्लोजली प्यारलल मुभिङ बोट्स इन द सेम डिरेक्सन भयो भने अट्र्याक्सन हुन्छ यसको मिनिङ के हो भने एउटा बोट यसरी गइरहेछ अर्को बोट यहाँ गइरहेछ भने भेलोसिटी यहाँ के हुन्छ अरे इन्क्रिजेज प्रेसर के हुन्छ अरे डिक्रिजेज सेम डिरेक्सनमा अनि यहाँको भेलोसिटी के हुन्छ अरे डिक्रिजेज यहाँको प्रेसर के हुन्छ अरे इन्क्रिजेज फेरि यहाँको भेलोसिटी डिक्रिजेज प्रेसर के हुन्छ अरे इन्क्रिजेज दुवैले के गर्छ यसलाई पुश गर्छ त्यही भएर यसको बीचमा के हुन्छ अरे अट्र्याक्सन कुन डिरेक्सनमा सेम डिरेक्सनमा तर अपोजिट डिरेक्सनमा भने ठ्याक्कै के हुन्छ अरे उल्टो हुन्छ रिपल्सन हुन्छ डियर स्टुडेन्ट्स अनि म्याग्नस इफेक्ट इन स्पिनिङ बल अकर अन द बेसिस अफ के अरे बर्नौली प्रिन्सिपल म्याग्नस इफेक्ट भनेको के हो डियर स्टुडेन्ट्स जति बेला बललाई टर्निङ गरिन्छ त्यो टर्निङलाई नै के भन्छ स्पिनिङलाई नै के भन्छ स्पिनरले स्पिनिङ गरिदिन्छ बललाई टर्न गरिदिन्छ क्लकवाइज अथवा एन्टी क्लोजमा एंगुलर भेलोसिटीमा घुमाइदिन्छ त्यति बेला यो त्यसलाई के भन्छ भने स्पिनिङ भन्छौँ र जसले गर्दा के हुन्छ भनेदेखि ब्याट्सम्यानले कहाँ बल झर्ने त्यो कुरा छुट्याउन गाह्रो हुन्छ त्यस्तो इफेक्टलाई के भन्छ अरे म्याग्नस इफेक्ट भन्छ र यो कुरा के भन्छ सबभन्दा बढी संसारमा कसले गरेर देखाए अरे मुथैया मुरलीधरन र सेनवानले गरेर देखाए त्यसपछि के भनेको छ एक्सन अफ स्पिरेटर अर्को कार्बुरेटर जुन देख्नु भएको छ कहाँ युज हुन्छ बाइकहरुमा त्यसपछि पेन्ट गन सेन्ट स्प्रे अनि इन्सेक्ट स्प्रेयर ध्यान दिनु होला स्पिरेटर कार्बुरेटर पेन्ट गन अनि सेन्ट स्प्रे अनि इन्सेक्ट स्प्रेयर इज बेस्ड अन के छ अरे बर्नौली प्रिन्सिपल अब स्टक्स ल एन्ड टर्मिनल भेलोसिटीको कुरा गर्नु पर्यो भने डियर स्टुडेन्ट्स यसको बारेमा कुरा गर्दा हामी अगाडि बढ्नु भन्दा अगाडि तपाईलाई एकचोटी यो भनिदिन्छौं when a body moves through a fluid under the constant driving force तल झरिरहेको छ मोसन causing force जसले मोसन गराउँछ its velocity increases liquid exerts viscous force on the body which is given by Stokes law formula assuming the body to be spherical भयो भने त्यति बेला Stokes law is equal to कति हुन्छ 6 pi eta rv हुन्छ डियर स्टुडेन्ट्स र स्फेरिकल बडीको लागि मात्रै युज हुन्छ र यति बेला अकॉर्डिंग टु Stokes law के भनेको छ भने viscous force increases with increasing speed when the viscous force becomes equal in magnitude of the driving force the body starts moving at constant velocity त्यो velocity को नाम हो terminal velocity the terminal velocity for a spherical body of radius r and density rho falling through the air medium of density sigma and coefficient of viscosity eta त्यति बेला हामी v is equal to terminal r square rho minus sigma into g by 9 eta पढ्या छौं बोट को मा मैले के भने भने यसरी जति बेला सेम डिरेक्सनमा भेलोसिटी यता बाहिरको भेलोसिटी डिक्रिजेज प्रेसर इन्क्रिजेज अनि बिचको जुन सेम डिरेक्सनमा मुभमेन्ट छ जति बेला के हुन्छ रे अट्र्याक्सन किन हुन्छ भन्दाखेरि यहाँको भेलोसिटी इन्क्रिज भयो भने प्रेसर डिक्रिज हुन्छ र यहाँ पनि भेलोसिटी डिक्रिज छ प्रेसर इन्क्रिज छ बाहिरतिर
त्यही भएर यसले यसलाई पुश गर्छ, यसले यसलाई पुश गर्छ, पुश गर्छ, पुश पुश। देख्नुभयो होला एउटा कुरा, मर्निङ वाकिङमा जाँदाखेरि, मर्निङ वाकिङमा जाँदा देख्नुभयो होला कि बच्चाहरूलाई कहिलेकाहीँ ठुलो ठुलो गाडीहरूले तानिदिन्छ। त्यस्तै तपाईँ बाटोमा देख्नुभयो होला माइक्रोहरूले पेपर तानेको। त्यस्तै तपाईँ क्रसिङ गर्ने बेलामा स्कुटरले, हलुङ्गो गाडीले बसलाई, स्पिडमा गइरहेको बसलाई क्रस गर्नुभयो भने तपाईँलाई तानिदिन्छ। र कहिलेकाहीँ देख्नु होला यो डेन्जरस पनि हुन्छ बाइकवाला, स्कुटरवालालाई। के हुन्छ भनेदेखि सरी, त्यति बेला के हुन्छ भने अट्र्याक्सन हुन्छ, सेम डिरेक्सनमा गएपछि अट्र्याक्सन भएकोले के लड्छ, लडेपछि उसलाई के लाग्छ, मेरो गाडीले ठक्कर खाएको होला, र गाडीले ठक्कर खाएको होला, त्यसलाई चोट लागेको हुन्छ हल्का, त्यो हावाले गर्दा, तर ब्याक गरेर मारिदिन्छ। थाहा पाउनु भयो होला। सो सेम डिरेक्सनमा भयो भने अट्र्याक्सन, अपोजिट डिरेक्सनमा भयो भने रिपल्सन, र ठ्याक्कै के हुन्छ अरे अपोजिट कन्डिसन हुन्छ डियर स्टुडेन्ट्स। अब यो प्रुभ गर्नु पर्यो भने डियर स्टुडेन्ट्स, हामीले सबभन्दा पहिले के गर्यौं, स्फेरिकल बडी लियौं र यसलाई ड्राइभिङ गर्ने फोर्स तलतिर लागिरहेछ। ड्राइभिङ गर्ने फोर्स मानौ अहिले के छ अरे वेट छ mg, र mg लिनु पर्यो भने यसको भोल्युम सबैलाई थाहा छ, यसको रेडियस सबैलाई थाहा छ r, अनि यति बेला यसको डेन्सिटी रो, र भेलोसिटी v ले सुरुमा झरेको छ डियर स्टुडेन्ट्स। त्यति बेला यसको अपोजिटमा, मोसनको अपोजिटमा भिस्कस फोर्स लाग्छ, र यो जति जति इन्क्रिज भयो यो पनि इन्क्रिज हुँदै जान्छ। र यो किन तपाईलाई थाहा छ, यहाँ सुरुमा भेलोसिटी 0 भयो भने पछिको भेलोसिटी कति हुन्छ, 2gs हुन्न भने त बढ्यो कि बढेन, बढ्यो, बढेपछि यो पनि इन्क्रिज भयो। त्यो इन्क्रिज हुने बेलामा हामीले ग्राफ तान्यौं भने डियर स्टुडेन्ट्स, ग्राफ तान्यौं भने के हुन्छ अरे यो भेलोसिटी हो, यता चाहिँ के हो अरे टाइम हो। सो सुरुमा भेलोसिटी इन्क्रिज भयो, भेलोसिटी इन्क्रिज भयो भने फोर्स पनि इन्क्रिज भयो, त्यसपछि भेलोसिटी के भयो, कन्स्ट्यान्ट। किन कन्स्ट्यान्ट भयो भने यो ड्राइभिङ फोर्स र यो भिस्कस फोर्स के हुन्छ अरे इक्वल हुन्छ, र यदि यो मिडियम रहेछ र यो छ भने माथि अर्को फोर्स पनि लाग्छ, अप थ्रस्ट। सो यो फोर्ससँग तल ल्याउने, मोसन क्रिएट गर्ने फोर्ससँग यो दुईटा फोर्स इक्वल भयो भने त्यति बेला भेलोसिटी के हुन्छ अरे एकछिनपछि के हुन्छ अरे कन्स्ट्यान्ट। र भेलोसिटी कन्स्ट्यान्ट भयो भने त्यति बेला एक्सेलेरेसन अथवा यो युनिफर्म भयो भने एक्सेलेरेसन कति हुन्छ डियर स्टुडेन्ट्स, मलाई भनिदिनु होला। एक्सेलेरेसन के हुन्छ अरे लड्डु, जसलाई हामी के भन्छ अरे जिरो, र जिरोलाई के भन्छौँ डियर स्टुडेन्ट्स, टर्मिनेट्स। र जति बेला एक्सेलेरेसन टर्मिनेट्स हुन्छ त्यति बेलाको यो भेलोसिटी जुन हुन्छ, अब जुन यो भेलोसिटी कन्स्ट्यान्ट भेल्यु छ त्यसैलाई हामी के भन्छौँ अरे टर्मिनल भेलोसिटी, टर्मिनल भेलोसिटी। एक्सेलेरेसन टर्मिनेट्स भयो भने यसको मतलब यहाँ एक्सेलेरेसन के रहेछ, टर्मिनेट्स। सो एक्सेलेरेसन टर्मिनेट्स भयो भने डियर स्टुडेन्ट त्यति बेलाको भेलोसिटीलाई के भन्छ अरे टर्मिनल भेलोसिटी, लेखिहाल्नुहोस्। र यति बेला के हुन्छ अरे वेट, ध्यान दिनुस् त, भिस्कस फोर्स, यो भिस्कस फोर्स हो, भिस्कस फोर्स प्लस के हुन्छ अरे अप थ्रस्ट इक्वल टु वेट हुन्छ, र एफबी इक्वल टु वेट माइनस मिल्कन्स आइलमा पनि यो युज गरेका छौँ हामी। र यो भनेको के भनेदेखि 6 पाई इटा आरभी हो, र यो भनेको भोल्युम, यो 4/3 भोल्युममा डेन्सिटी रो छ बडीको, जी माइनस 4/3 भोल्युम सेम छ, पाई आर क्यू सिग्मा जी, मिडियमको डेन्सिटी। यो के हो, मिडियम, यहाँ के हुन्छ अरे मिडियम। अब यो सबै कट गर्ने हो भने के आउँछ, 2 हुन्छ, यो 3 हुन्छ, आर ले यो स्क्वायर हुन्छ, कट गर्यो भने भी, यसलाई टी भन्छौँ, भिटी इज इक्वल टु 2r स्क्वायर हुन्छ माथिको, रो माइनस सिग्मा अनि इन्टु जी, तल बाँकी के हुन्छ अरे यो इटा तल आउँछ, अनि 3 3 जा कति हुन्छ अरे 9, यसरी बाँकी हुन्छ। सो यस्तो बेलामा टर्मिनल भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ डियर स्टुडेन्ट, आर स्क्वायर, याद गर्नु है। तर इक्वेसन अफ कन्टिन्युटीमा के थियो अरे इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर थियो। ल आरबजी तपाईको रिप्लाई के गर्ने, ल भन्नुस् त। अब तपाईले भन्नुभयो खुइकै पढाइदिनु भयो, ल भन्नुस् के रिप्लाई गरौँ। तपाईले सबै भनेको कुरा त मैले गरिरहेको छु, अब के छ बाँकी, ल भन्नु त, तपाईको कुरै गरौँ पहिला। ल चाँडै सोध्नुस् त, के सोध्नु छ, किनकि हामीले 1 घण्टामा भिस्कोसिटी सकाउनु पर्ने हुन्छ डियर स्टुडेन्ट्स। सोध्नु न अब फास्ट। हो मान्छेलाई तान्ने भनेको बर्नौली थ्योरमको। अरु सोध्नुस्, ल फटाफट सोधिहाल्नु, तपाईको टर्न हो। अब अघि फिगरमा देख्नु भएन कुन मोर हुन्छ कुन लेस हुन्छ,
हामीलाई 1 घण्टामा म्यानेजमेन्टले सकाउ भनेको छ अनि त्यही अनुसार म जाँदैछु डियर स्टुडेन्ट्स। त्यसमा मेरो केही छ भने भन्नुस्। 1 घण्टामा मैले कति सकाउने के गर्ने त पढाउँदै गएको छु त। अगाडिको स्लाइड लास्टमा भन्छौँ, 2-3 मिनट बाँकी भयो भने। अहिले मलाई पढाउन दिनु, डिस्टर्ब नगरिदिनु प्लिज, किनकि अरू स्टुडेन्टहरू पनि यहाँ पढिरहेछ। यतिकै टाइम वेस्ट गरिदिनुहुन्छ। अब भन्नु त क्वेसन सोध्यो भने जति बेला टर्मिनल भेलोसिटी हुन्छ त्यति बेला एक्सेलरेसन कति हुन्छ, त्यो टर्मिनेट्स, त्यो चोइस आउँछ डियर स्टुडेन्ट्स। अनि त्यो प्र्याक्टिस गर्दा तपाईँलाई यसरी बुझाइदियो, ग्राफहरू बुझाइदियो भने तपाईँलाई सजिलो हुन्छ। सो स्क्रिनसट लिदिनु होला प्लिज। हैन तपाईहरुले के लाग्यो हामीले गरेछ के गरेछ भन्ने भन्नुस्। ल भन्नुस् ल अगाडि। अब बिर्सिहाल्छ रिलेसन के सोध्नु भयो नि यहाँबाट सुन्नु। अब यो रिलेसन हेर्यो भने टर्मिनल जुन भेलोसिटी छ डियर स्टुडेन्ट्स डेन्सिटीको डिफरेन्ससँग डाइरेक्टली प्रोपोर्सनल। यो टर्मिनल भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ डियर स्टुडेन्ट्स एक्सेलरेसन ड्यू टु ग्रेभिटी र इन्भर्सली प्रोपोर्सनल के हुन्छ रे कोएफिसिएन्ट अफ विस्कोसिटी। यो स्क्रिनशट लिदिनु होला। अब यहाँबाट के भनेको छ भने द भिस्कस ड्र्याग अन अ स्फेरिकल बडी अफ भोल्युम भी, यो भोल्युम हो, अनि मुभिङ विथ अ सर्टेन स्पिड इज प्रोपोर्सनल टु। यस्तो बेलामा क्वेसन आयो भने हामीले भर्खर स्फेरिकल बडीको लागि ड्र्यागिङ फोर्स भनेको भिस्कस फोर्स अगाडि पढ्यौं 6 पाई इटा आरभी र यता तल भेलोसिटी कति थियो रे टर्मिनल भेलोसिटी थियो। भनेपछि यो कन्डिसनमा जाँदा यहाँ हेर्दाखेरि सर्टेन स्पिडमा जाँदा रेडियससँग के छ डियर स्टुडेन्ट्स भिस्कस फोर्स के छ रे डाइरेक्टली प्रोपोर्सनल। तर हाम्रो के छ भिस्कस ड्र्याग अन, भिस्कस ड्र्याग भनेकै भिस्कस फोर्स हो। यो भिस्कस ड्र्याग, भिस्कस ड्र्याग, भिस्कस फोर्सलाई नै हामी भिस्कस ड्र्याग भन्छौं। र यति बेला ध्यान दिनुस् त यो भोल्युम दिएको छ भने हामी जहिले पनि कुन बडीको कुरा गरेका छौं रे स्फेरिकल बडीको। सो स्फेरिकल बडीको भोल्युम कति हुन्छ 4/3 पाई आर क्यू हुन्छ क्यापिटल भी। र यहाँबाट जाँदा भी डाइरेक्टली प्रोपोर्सनल टु आर के आउँछ डियर स्टुडेन्ट्स। यसबाट जाँदा आर डाइरेक्टली प्रोपोर्सनल टु भी को पावर कति आउँछ रे 1/3। त अब यो रिलेसन हेर्नुस् त मजाले। यो रिलेसन थाहाइसकेपछि आर को ठाउँमा राख्यो भने डाइरेक्टली प्रोपोर्सनल टु भी को पावर 1/3 आयो। को आयो भिस्कस फोर्स। सो हाम्रो रिलेसनको आन्सर के हुन्छ भने ध्यान दिएर हेर्नुस् कुन हुन्छ ए। छर्लङ्ग भयो। त कन्सेप्ट पाइसकेपछि हामी आन्सर गर्न सक्छौं डियर स्टुडेन्ट्स। र यसमा तपाईले नबिर्सिदिनु होला डाइरेक्टली प्रोपोर्सनल टु आर स्क्वायर, टर्मिनल भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु जी, टर्मिनल भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु रो माइनस सिग्मा, अनि टर्मिनल भेलोसिटी डाइरेक्टली होइन कि इन्भर्सली प्रोपोर्सनल टु इटा। यो रिलेसनबाट पनि क्वेसन आइराख्छ डियर स्टुडेन्ट्स, त्यही भएर कन्फ्युज नहोस्। 4 र यो कुरा एउटा एकदम नोट गरिदिनु होला। के नोट गरिदिनु होला, इफ के भन्छ रे टर्मिनल भेलोसिटी गेन भयो भने त्यति बेला एक्सेलरेसन के हुन्छ इज टर्मिनेटेड, टर्मिनेट्स, टर्मिनेटेड, दैट इज एक्सेलरेसन इज इक्वल टु 0, जेरोलाई टर्मिनेट भन्छ। ल अब स्लाइडहरु पछि गर्दैछु म डियर स्टुडेन्ट्स। त्यो भन्दा अगाडि एउटा फर्मुला अझै सिकाउन बाँकी छ हाम्रो, पोइजली इक्वेशन्स। सो व्हेन अ लिक्विड फ्लो स्टिडली थ्रू अ होरिजोन्टल ट्यूब अफ लेन्थ L and radius R under pressure difference के छ रे P across the pipe, then rate of flow of liquid escaping through the tube is given by। यसरी जति बेला युनिफर्म पाइप छ। सो ध्यान दिनु होला बर्नौली थ्योरम एन्ड इक्वेसन अफ कन्टिन्युटी नन युनिफर्म पाइपमा हुन्छ भनेदेखि पोइजली इक्वेसन कुनमा हुन्छ भनेदेखि युनिफर्म पाइपमा। र युनिफर्म पाइपमा भयो भने डियर स्टुडेन्ट्स यति बेला यसको रेडियसलाई हामी आर मान्छौं भने यो पनि रेडियस आर नै हो। र यति बेला जुन यो इनलेट छ यो आउटलेट छ, जति भोल्युम यहाँ पर युनिट टाइममा छिर्छ त्यति नै भोल्युम पर युनिट टाइममा के हुन्छ रे एक्जिस्ट हुन्छ। यो इनलेट यो आउटलेट। र त्यति बेला डियर स्टुडेन्ट्स यसको फ्लोहरु जुन यो फ्लो बनाउनु भयो भने यो फ्लो बनाउनु भयो भने यो फ्लो बनाउनु यो फ्लो बनाउनु भयो भने
यसरी यो लाइनहरु यसरी यसरी ध्यान दिनु त यहाँको भेलोसिटी 0 हुन्छ त्यही भएर यो यसरी हुन्छ डियर स्टुडेन्ट र फ्लो भइराख्दा यति बेलाको प्रेसर यहाँको दुईटै पोइन्टको डिफरेन्स p छ र यति बेला लेन्थ कति छ l छ र यसको कोएफिसिएन्ट अफ विस्कोसिटी इटा छ भने भोल्युम पर युनिट टाइम के हुन्छ रे π/8 कन्स्टेन्ट अनि प्रेसर ग्रेडियन्ट p/l अनि r पावर 4 अनि मुनि चाहिँ इटा सो यो रेट अफ फ्लो लाई भोल्युम पर युनिट टाइम भन्ने हो डियर स्टुडेन्ट्स अनि यो इक्वेसनलाई हामी के भन्छ रे पोइजन इक्वेसन अनि यस्तो केसमा द रेशियो अफ प्रेसर डिफरेन्स p to the rate of flow of liquid is called fluid resistance r ले डिनोट गर्छौं हामी यो ट्युबको सो यति बेला यो पोइजन फर्मुला लाई इक्वेसन लाई केसँग कम्प्यारिजन गरिन्छ भने डियर स्टुडेन्ट्स यति बेला भिस्कोसिटी जुन छ त्यसलाई हामी कम्पेयर गर्दा केसँग कम्पेयर गर्यो भने हेर्नुस् त यसमा यसलाई यो फर्मुला दिँदाखेरि पोइजन इक्वेसनको फर्मुला जुन दियो त्यो भिस्कोसिटी च्याप्टरमा दियो भने रेसिस्टेन्समा जाँदा यसलाई केसँग कम्पेयर गर्छ ओहम्स ल सँग र भिस्कोसिटीलाई के भन्छ रेसिस्टिभिटी ध्यान दिनु होला र यति बेला भर्खर तपाई हामीले के सिक्नु भयो भने रेसिस्टेन्स यो रेसिस्टेन्स भन्यो भने त्यति बेला प्रेसर डिफरेन्स बाइ के भने रेट अफ फ्लो भयो डियर स्टुडेन्ट्स यो ध्यान दिनु होला सो यो प्रेसर डिफरेन्सलाई केसँग पोटेन्शियल डिफरेन्ससँग इक्वेट गर्छ र यसलाई रेट अफ फ्लो लाई केसँग डिक गर्छ रे करेन्टसँग त यति बेला के भयो भने r = v/i भयो भने त्यति बेला यो ओहम्स लको काम गर्छ के को काम गर्छ रे ओहम्स लको र यो के हुन्छ रे आलमजी जहिले पनि नन युनिफर्म पाइपमा हैन युनिफर्म पाइप अघि नै भनिसके मैले यो कुन पाइपमा हुन्छ रे पोइजन फर्मुला युनिफर्म पाइपमा रेडियस यहाँको r छ हेर्नुस् त r दिया छ भने यहाँको रेडियस पनि r छ इक्वेसन अफ क्वान्टिटी इक्वेसन नन युनिफर्म को मिनिङ नन युनिफर्म भनेको एक नासे हैन नन युनिफर्म को मिनिङ नन युनिफर्म भनेको हेर्नुस् त यहाँबाट यसरी पाइप बनाउनु भयो भने यो वाङ्ग यसरी पाइप बनाउने यो नन युनिफर्म पाइप हो नन युनिफर्म यो चाहिँ युनिफर्म हो यो युनिफर्म हो यहाँको रेडियस हेर्नु क्यापिटल r छ भने यहाँको रेडियस स्मल r छ रेडियसमा चेन्ज एरियामा चेन्ज भयो भने त्यसलाई नन युनिफर्म भन्छ डियर स्टुडेन्ट्स ल ओके अब स्क्रिन ब्याक गर्दैछु लेख्नु होला र यसमा एउटा कुरा भन्न थियो स्टुडेन्ट्स तपाईहरुले क्वेशन सोधिनुहुन्छ अनि रेट अफ फ्लोमा सबभन्दा बढी अहिलेसम्म सोधेको क्वेशनमा यहाँबाट इम्प्लाइज गर्दा रेट अफ फ्लो जुन छ डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ रे रेडियस पावर 4 यदि रेडियस डबल गर्यो भने कति टाइम्सले 2 को पावर 4 भनेको 16 टाइम्सले इन्क्रिज हुन्छ यस्तो क्वेशनहरु आइरहेको छ डियर स्टुडेन्ट्स सो अब आजलाई यति राखौं र स्क्रिनशट लिदिनु होला यसको क्वाड क्लासको पनि क्वेशनहरु हेर्नु होला अरु बाँकी कुराहरु हामी क्वाड क्लासमा गर्छौं डियर स्टुडेन्ट्स